हेलो हेलो। हेलो हेलो। हेलो सर, हाँ आज सरप्राइज दिनु भयो त, अरे क्लास हुँदैन मार। गुड इभिनिङ सर। गुड इभिनिङ। होइन, थाक्न एकदम थाकेको छु, तर मैले सोचेँ कि होइन लिदिएँ आलम भनेर, तर आज अलिक धेरै बेर चाहिँ लिदिनँ, अलिकता बेर भयो आज भने अर्गानोमेटाली कम्पाउन्ड सकिन्छ त सकिँदैन, कोही भोलि सकिन्छ, भोलि चाहिँ क्वाड स्वाड सबै गराएर सकिन्छ मजाले। ए हस् आधा घन्टा लिनुहोस् सर। आज आज अलिकता त्यहाँ गएको थिएँ नगरकोट, अनि हिँड्दा उठ्दा गर्दा थाक्यो कि, र सुन रमाइलो भयो। एकदम रमाइलो भयो भाइ। सुन, हामीले चाहिँ रिएक्सन्स अफ ग्रिग नार्ड रिएजेन्ट विथ एल्डिहाइड एन्ड किटोन सकाइसकेका थियौँ है। प्रोपर्टीतिर थियौँ हामी सर। प्रोपर्टिजमा सुन, प्रोपर्टिज अफ ग्रिग नार्ड रिएजेन्टमा होइन, सुन है सबैजना, प्रोपर्टिज प्रोपर्टिज अफ जिआर, प्रोपर्टिज अफ जिआर ल न, ग्रिग नार्ड रिएजेन्टको दुईवटा प्रोपर्टी जो हामीले पढिसकेका छौँ। ग्रिग नार्ड रिएजेन्टको दुईवटा प्रोपर्टिज हुन्छ, एउटा हुन्छ बेस जस्तो र अर्को हुन्छ न्युक्लियोफाइल जस्तो। ल न, ग्रिग नार्ड रिएजेन्टले बिहेभ गर्छ बेस जस्तो कुन बेला? एसिडिक हाइड्रोजनमा यस, जब तिमीले ग्रिग्नार्ड रिएजेन्टलाई एसिडिक हाइड्रोजन कन्टेनिङ कम्पाउन्डसँग रियाक्सन गराउँछौ, त्यो बेला दिस ग्रिग्नार्ड रिएजेन्ट विल बिहेभ लाइक अ बेस, जसको मैले थुप्रै एक्जाम्पल्सहरू मैले गराएको थिएँ। त्यसपछि ग्रिग्नार्ड रिएजेन्ट बिहेभ्स लाइक अ न्युक्लियोफाइल। यदि कुनै कम्पाउन्डमा एसिडिक हाइड्रोजन छैन भने यदि कुनै कम्पाउन्डमा एसिडिक हाइड्रोजन छैन होइन यदि कुनै कम्पाउन्डमा एसिडिक हाइड्रोजन छैन भने त्यो बेला दिस ग्रिग्नार्ड रिएजेन्ट विल बिहेभ लाइक अ न्युक्लियोफाइल। ल न, के अरे बेसको काम के हो? कुनै पनि सिस्टमबाट के गर्ने? प्रोटोन तान्ने। न्युक्लियोफाइलको काम के हो भने त पोजिटिभ सेन्टरमा गएर के गर्ने? अट्याक गर्ने। सो हामीले बेसवाला गरिसकेका थियौँ, अनि ग्रिग्नार्ड रिएजेन्ट एज अ न्युक्लियोफाइल, ग्रिग्नार्ड रिएजेन्ट एज अ न्युक्लियोफाइलको केसेसमा है हामीले फर्स्टमा के पढाएको थियौँ? रियाक्सन विथ एल्डिहाइड एन्ड किटोन। ल भने एल्डिहाइड किटोनसँगको रियाक्सन तिमीले यसरी पढाएको थियो, याद गर, दिस कम्पाउन्ड मे बी एल्डिहाइड, दिस कम्पाउन्ड मे बी किटोन। यो कम्पाउन्डलाई रियाक्सन गर आरएमजिएक्ससँग, आरएमजिएक्सले हामीलाई के दिन्छ? आरएमजिएक्सले हामीलाई के दिन्छ भने त आर माइनस, आरएमजिएक्सले हामीलाई के दिन्छ? आर माइनस, एन्ड दिस आर माइनस इज न्युक्लियोफाइल। यसले यहाँ अट्याक गर्छ, यो बन्ड यसरी माथि सिफ्ट हुन्छ, सो के भन्नु भएर सी ओ नेगेटिभ, तल के भन्नु आर एमजिएक्स पोजिटिभ। त्यसपछि हामी के गर्छौँ? हाइड्रोलाइसिस, H2O H प्लस। हाइड्रोलाइसिस गर्दाखेरि यो पानीको एच, यहाँ पानीको ओएच, हाम्रो कम्पाउन्ड के बन्ने भएर त हाम्रो कम्पाउन्ड यो बन्ने भयो, हाम्रो कम्पाउन्ड यस्तो बन्ने भयो गाइस, माथि के भन्नु ओएच, यहाँ के भन्नु आर प्लस एमजिएक्स ओएच, एमजिएक्स के भन्नु त ओएच। ल फर्मल्डिहाइडले के दिन्छ भने त एच सी एच ओ, फर्मल्डिहाइडले के दिन्छ भने प्राइमरी अल्कोहल, बाँकी अल्डिहाइडले के दिन्छ भने सेकेन्डरी, यस फर्मल्डिहाइडले के दिन्छ? प्राइमरी अल्कोहल, बाँकी अल्डिहाइडले के दिन्छ? सेकेन्डरी अल्कोहल। टेमी गाइस, किटोनले के दिन्छ भने किटोन, यहाँसम्म हामीले गरेका थियौँ, हो कि भन, यहाँसम्म हामीले अस्तिको क्लासमा गरेका थियौँ। आज हामी के गर्छौँ? रियाक्सन्स विथ होइन, सुन है, आज हामी के गर्छौँ भने त रियाक्सन्स विथ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ। सेकेन्डमा रियाक्सन विथ, सर हाइड्रोलाइसिस गर्दा एच प्लस किन लिन्छौँ? हाइड्रोलाइसिस गर्दाखेरि एसिडिक मिडियममा हाइड्रोलाइसिस हुन्छ कि, हाइड्रोलाइसिस गर्दाखेरि मिडियम हुनुपर्छ होइन रियाक्सन फास्ट हुनलाई,
अनि जेनरली हामीले के कुन मिडियममा गर्ने गरे हुन्छौँ एसिडिक मिडियममा. सुन, रिएक्सन विथ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ. मलाई भन गाइस, कार्बोक्सिलिक एसिडको डेरिभेटिभ कतिर हुन्छ होइन? तिनवटा छ. कहाँ तिनवटा हुन्छ रे पागल, चारवटा हुन्छ नि. सुन, यो कार्बोक्सिलिक एसिड हो, यो भनेको एसिड क्लोराइड हो. यो भनेको अमाइड हो, यो इस्टर हो, यो भनेको एनहाइड्राइड हो. यो चारवटा डेरिभेटिभ हुन्छ. यो कार्बोक्सिलिक एसिड हो, यो एक दुई तिन चारवटा डेरिभेटिभ हो. दिस इज एसिड क्लोराइड, दिस इज अमाइड. यो के भन त इस्टर हो, यो कम्पाउन्ड के भन त एनहाइड्राइड हो. दिस इज एसिड क्लोराइड, दिस इज अमाइड, दिस इज इस्टर, एन्ड दिस इज के भन्नु एनहाइड्राइड. थाहा छ, यो पाँचवटा कम्पाउन्ड मध्ये होइन, यो पाँचवटा कम्पाउन्ड मध्ये हामीले दुईवटा कम्पाउन्डसँग रियाक्सन पढिसकेका छौँ. हेर त, हामीले यो पाँचवटा कम्पाउन्ड मध्ये यो दुईवटा कम्पाउन्डसँग रियाक्सन हामीले पढिसकेका छौँ. कुन कुन कम्पाउन्ड भन त, कुन कुन कम्पाउन्ड भन त, एउटा चाहिँ कार्बोक्सिलिक एसिडसँग, एउटा चाहिँ कार्बोक्सिलिक एसिडसँग, अर्को भनेको अमाइडसँग. कसरी भन त भाइ, यो दुईवटा कम्पाउन्ड चाहिँ हामीले रियाक्सन पढिसकेका छौँ, कसरी भन सर? एसिडिक हाइड्रोजन छ सो. हो, गजब गजब. खास यो दुइटैमा के छ भने त एसिडिक हाइड्रोजन. यो कम्पाउन्डमा के छ भने एसिडिक हाइड्रोजन. यो कम्पाउन्डमा पनि के छ? एसिडिक हाइड्रोजन. भनेपछि यो दुइटा कम्पाउन्डसँग, यो दुइटा कम्पाउन्डसँग तिमीले रियाक्सन गर्यो भने, यो दुइटा कम्पाउन्डसँग रियाक्सन गर्यो भने हामीले के पाउँछौँ? अल्केन. रियाक्सन कस्तो हुन्छ? एसिड बेस रियाक्सन. भनेपछि यो रियाक्सनसँग हामीले, यो कम्पाउन्डसँग रियाक्सन हामीले पढिसकेका छौँ. यो कम्पाउन्डसँग पनि हामीले रियाक्सन के गरिसकेका छौँ? पढिसकेका छौँ. ल, यो कम्पाउन्डसँग रियाक्सन भइसकेको छ, यो कम्पाउन्डसँग रियाक्सन भइसकेको छ. ल, हामी के गरौँ अब? हामी के गरौँ? यो तिनवटा कम्पाउन्ड, थाहा छ, यो तिनवटा कम्पाउन्डसँग रियाक्सन गर्दाखेरि रियाक्सनको नेचर कस्तो हुन्छ? एसिड क्लोराइडसँग, इस्टरसँग र एनहाइड्राइडसँग रियाक्सन गर्दाखेरि रियाक्सनको नेचर कस्तो हुन्छ थाहा छ? एनएसआर. एनएसआर भनेको के हो थाहा छ? एनएसआर भनेको न्युक्लियोफिलिक, न्युक्लियोफिलिक सब्स्टिट्युसन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन. के भन्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन. ल, सो हामी के गरौँ? फर्स्टमा गरौँ रियाक्सन विथ एसिड क्लोराइड. रियाक्सन विथ एसिड क्लोराइड, होइन, फर्स्टमा हामी गरिरहेछौँ रियाक्सन विथ एसिड क्लोराइड. दिस इज आरएमजिएक्स. आरएमजिएक्सलाई रियाक्सन गरौँ एसिड क्लोराइडसँग. यहाँ के छ थाहा छ? दिस इज डेल्टा नेगेटिभ, डेल्टा पोजिटिभ. यो आरएमजिएक्सले हामीलाई के दिन्छ भने आर माइनस. यो आर माइनसले के गर्छ? अट्याक, यहाँ अट्याक गर्छ कि. यो आर माइनसले के गर्छ भने त, यो आर माइनसले के गर्छ? डिडिडिडिडिडी अट्याक. र यो थाहा छ, यो आर माइनस भनेको न्युक्लियोफाइल हो. यो सिएल माइनस भने के भने न्युक्लियोफाइल हो. दिस आर माइनस इज अ न्युक्लियोफाइल एन्ड दिस सिएल माइनस इज अल्सो न्युक्लियोफाइल. एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरिरहेछ? सब्स्टिट्युट गरिरहेछ. मिन्स हाम्रो कम्पाउन्ड के भनेको थाहा छ? आर सी डबल बन्ड ओआर. बुझ्यो यो? बुझ्यो. र यो रियाक्सन भने कस्तो रियाक्सन भयो त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन. कस्तो रियाक्सन भयो भने त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन. न्युक्लियोफिलिक के भन्नु त? सब्स्टिट्युसन रियाक्सन. त्यही भएर कस्तो रियाक्सन भन्नु त गाइज? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन. दिस इज आरएमजिएक्स, दिस इज आरएमजिएक्स, दिस इज एसिड क्लोराइड. आरएमजिएक्सले हामीलाई के दिन्छ? आर माइनस. यो आर माइनसले के गर्छ? यहाँ अट्याक गर्छ, क्लोरिन यहाँबाट भाग्छ, के भन्छ? किटोन. यदि यो ग्रिग्नार्ड एक्सेस अमाउन्टमा छ भने, यदि यो ग्रिग्नार्ड एक्सेस अमाउन्टमा छ भने अब रियाक्सन फेरि हुन्छ. ल, भने किटोनसँग रियाक्सन कस्तो हुन्छ भने त, किटोनसँग रियाक्सन कस्तो हुन्छ भने? न्युक्लियोफिलिक एडिसन. मान्छे के हुन्छ थाहा छ नि?
यो किटोन भयो यहाँ के आउँछ ग्रिग्नार्डको आर आउँछ यो पाइबन के हुन्छ ब्रेक पाइबन ब्रेक यहाँ के आउँछ याच भनेको दिस इज टर्सरी अल्कोहल दिस इज के भन्नु गाइस टर्सरी अल्कोहल सो फर्स्टमा के भन्छ किटोन भन्छ सुन एसिड क्लोराइडसँग रिएक्सन गर्दाखेरि एसिड क्लोराइडसँग रिएक्सन गर्दाखेरि फर्स्टमा के भन्छ भने किटोन भन्छ त्यसपछि के भन्छ टर्सरी अल्कोहल बाबु रे बुझ्यौ ए भाइ बुझ्यौ अल्कोहल किन भन्छ सर आफै अगाडि होइन रे एक्सेस अमाउन्टमा लिइरहेको छ नि त तिमीलाई जस्तो इक्जाम्पल हेर सी टु एच फाइभ एमजिबिआर मैले लिएँ ठिक छ यसलाई मैले रियाक्सन गरेँ योसँग अनि एक्जामले के भनिरहेछ यो चाहिँ मैले एक्सेस माउन्टमा ल्याएको छु ल न सो फर्स्टमा के हुन्छ भने त यो सिटिएस फाइभले के गर्छ यहाँ ट्याग गर्छ यो क्लोरिन यहाँबाट भाग्छ भनेपछि हाम्रो कम्पाउन्ड के भन्यो चेक गर सिएस थ्री सी डबल बन्ड ओ सिटिएस चेक गर गाइस सिएस थ्री सी डबल बन्ड ओ सिटिएस फाइभ सिएस थ्री सी डबल बन्ड ओ के भन्यो त सिटिएस फाइभ के भन्छ भने त सिएस थ्री सी डबल बन्ड ओ सिटिएस फाइभ ठिक छ यो कम्पाउन्ड के हो थाहा छ किटोन हो यसपछि के हुन्छ फेरि रियाक्सन फेरि हुन्छ कि अनि के दिन्छ भने त टर्सरी अल्कोहल ल किनभने यो एक्सेस अमाउन्टमा छ भने त दिस इज के भन्छ एक्सेस अमाउन्ट रियाक्सन फेरि हुन्छ कि यहाँ के आउँछ भने सिटिएस फाइभ आउँछ यो पाइबन के हुन्छ ब्रेक हुन्छ यहाँ के आउँछ याच दिस इज टर्सरी अल्कोहल ठिक छ दिस इज के भन्छ टर्सरी अल्कोहल यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज एडिसन रिएक्सनमा के अरे डबल बन्ड सिङ्गल बन्डमा चेन्ज हुने हो मैले हिजो अस्तिको लेक्चरमा भनेको थिएँ होला यो कुरो सुनेर सिएस थ्री एमजिबिआरलाई रियाक्सन गर ल गर त बाबु यो म एक्सेसमा लिइरहेको छु है एक्सेसमा यो सिएससीले के गर्छ यहाँ अट्याक गर्छ यो यहाँबाट भाग्यो भनेपछि हाम्रो कम्पाउन्ड के भन्यो चेक गर बेन्जिन कार्बन डबल बन्ड ओ सिएस थ्री यदि यो एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ होइन अनि टर्सरी अल्कोहल भन्छ यहाँ सिएस थ्री आउँछ यो बन्ड ब्रेक हुन्छ यहाँ एच आउँछ र यहाँसम्म बुझाएछ भने यस गरेर फटाफट एक्सेस अमाउन्ट दिएछ भने बल्ल भन्छ के किटोनसँग रियाक्सन मैले हिजो पढाइसकेँ होइन र भन त किटोनसँग रियाक्सन हिजो पढाएको हो कि भन त हिजो हो कि अस्ति मिसिङ गरेको थियो किटोनसँग रियाक्सन मैले भनेको थिएँ त किटोन हेर बक्लोलहरू यो किटोन हो किटोनसँग रियाक्सन गर्दाखेरि हेर यो आरएमजिएक्स हो रियाक्सन गर्दाखेरि मैले के ट्रिक्स सिकाएको थिएँ के ट्रिक्स भन त यहाँ चाहिँ ग्रिग्नार्डको आर हालिदिने यो पाइबललाई ब्रेक गरिदिने यहाँ एच हालिदिने एन्ड दिस इज टर्सरी अल्कोहल यदि तिम्रो ग्रिग्नार्ड रिएजेन्ट एक्सेस अमाउन्टमा छ भने के पाइन्छ भने टर्सरी अल्कोहल ल अब हामी के गरौँ रियाक्सन विथ इस्टर गरौँ इस्टरसँगको रियाक्सन खास इस्टर भनेको दुई किसिमको हुन्छ हेर इस्टर भनेको यस्तो के सी डबल वन ओओआर यहाँ यदि याद छ भने दिस इज इस्टर अफ फर्मिक एसिड इस्टर अफ के भन त फर्मिक एसिड सो यहाँ आर छ भने यहाँ आर छ भने यसलाई के भन्छ इस्टर अफ कार्बोक्सिलिक एसिड ल भने के भन त इस्टर अफ फर्मिक एसिड इस्टर अफ के भन त कार्बोक्सिलिक एसिड याच सी डबल बन ओआर याच सी डबल बन ओओआर दिस इज इस्टर अफ फर्मिक एसिड आर सी डबल बन ओआर इस्टर अफ कार्बोक्सिलिक एसिड सो पहिला हामी रियाक्सन गरौँ इस्टर अफ फर्मिक एसिडसँग यहाँ चाहिँ गर गाइज याच सी डबल बन ओओआर रियाक्सन गर आरएमजिएक्स आरएमजिएक्सलाई हामीलाई के दिन्छ आर माइनस यो आर माइनसले के गर्छ डिडिडिडिडि अट्याक
यो ओआर यहाँबाट भाग्छ के, यो ओआर ग्रुप यहाँबाट भागिदिन्छ। अनि हामीले के पाउँछौँ चेक गरेर त, हामीले यो पाउँछौँ हेर, आर सी डबल बन्ड ओ एच अल्डिहाइड पाउँछौँ। इस्टर अफ फर्मिक एसिडसँग रियाक्सन गर्दाखेरि के पाइन्छ भने अल्डिहाइड। र यदि यो ग्रिगनार्ड एक्सेस अमाउन्टमा छ भने रियाक्सन फेरि हुन्छ। किनभने यहाँ के आउँछ भने आर आउँछ, यो पाई बन के हुन्छ ब्रेक हुन्छ, यहाँ के आउँछ एच सेकेन्ड्री अल्कोहल। के भन्नु त गाइज, सेकेन्ड्री अल्कोहल। फेरि भन्नु के भन्नु त, यस सेकेन्ड्री अल्कोहल। यसमा कसैले केही छ भने भन। एउटा एक्जाम्पल गरौँ है, एउटा एक्जाम्पल गर ल्याएर सर। यहाँ पहिलाको आरलाई न्युक्लियोफाइलवाला आरले सब्स्टिट्युट गर। सो यो ओआर भाग्यो अनि अर्को आर आयो कि, यो ओआर भनेको लिभिङ ग्रुप हो कि, यो सिएल जुन अघि सिएल थियो नि यो भनेको लिभिङ ग्रुप हो, यो ओआर ग्रुप भनेको कस्तो ग्रुप हो, लिभिङ ग्रुप। ल सिएच थ्री एमजिबिआरले रियाक्सन गरायो, यो मैले एक्सेस अमाउन्ट ल्याएको छु है, एच सी डबल बन्ड ओ सिएच। ल आन्सर भन। Propane 2L. Propane 2L, yes, isopropyl alcohol. के भन्छ भन्दा गाइज, आइसोप्रोपाइल एल्कोहल। सुन के गर्ने, यो जुन सिएसथ्री ग्रुप छ नि, यो सिएसथ्री ग्रुपले यहाँ गएर के गर्छ, अट्याक गर्छ, यो ग्रुप यहाँबाट भाग्छ। भनेपछि हाम्रो कम्पाउन्ड के भन्नुभयो चेक गर, सिएसथ्री सी डबल बन्ड ओएच, ठिक छ गाइज, ठिक छ, एसिटल्डिहाइड बन्यो। तर यो जुन कम्पाउन्ड छ नि, यो मैले एक्सेस अमाउन्टमा लिइरहेको छु, यो चाहिँ कम्पाउन्ड मैले एक्सेस अमाउन्टमा लिइरहेको छु। अब यो किटो के अरे अल्डिहाइड हो, अल्डिहाइडसँग कस्तो रियाक्सन हुन्छ, न्युक्लियोफिलिक एडिसन। अल्डिहाइडसँग कस्तो रियाक्सन हुन्छ, न्युक्लियोफिलिक एडिसन। यहाँ चाहिँ सिएसथ्री, यो पाई बन ब्रेक, यहाँ के आउँछ एच सेकेन्डरी अल्कोहल। गेटिङ माई पोइन्ट्स, हेलो गाइज एन्ड गर्ल्स। ए भाइ ठिक छ, अर्को ट्राई गर, सिटिएच फाइभ एमजिबिआर प्लस के गर्ने थाहा छ, यो जुन सिटिएस फाइभ छ नि, यो सिटिएस फाइभ, यो सिटिएस फाइभले यहाँ अट्याक गर्ने, यो यहाँबाट भाग्यो। भनेपछि हाम्रो कम्पाउन्ड के बन्यो भयो थाहा छ, यस्तो बन्यो भएर सी टु एच फाइभ सी डबल बन ओएच, ठिक छ, सी टु एच फाइभ सी डबल बन ओएच। अब हामी के गर्छौँ थाहा छ, यो एक्सेसमा हो नि त, एक्सेस हुँदाखेरि रियाक्सन फेरि हुन्छ कि,
यहाँ के गरिदिनु थाहा छ सी टू एच फाइभ यो पाई बन्ड ब्रेक यहाँ के हुन्छ याद छ दिस इज टर्सरी एल्कोहल यहाँसम्म कसैलाई केही प्रब्लम छैन भना है जस्तो तिमीले के देखिरहेको छौ सुन तिमीले के देखिरहेको छौ यदि तिम्रो कम्पाउन्ड इस्टर अफ फर्मिक एसिड हो भने इस्टर अफ फर्मिक एसिड हो भने पहिला के भन्छ थाहा छ पहिला के भन्छ अल्डिहाइड भन्छ त्यसपछि के भन्छ सेकेन्डरी एल्कोहल फर्स्ट अल्डिहाइड त्यसपछि के भन्छ सेकेन्डरी एल्कोहल अब हामी रियाक्सन गर्छौँ विथ नर्मल कार्बोक्सिलिक एसिडको इस्टर सर त्यो सेकेन्डरी एल्कोहल होइन सर सेकेन्ड सेकेन्डरी एल्कोहल हो सर एक्सेसमा हुँदाखेरि त्यो कसले फेरि रियाक्ट गर्छ कोसँग अरे बाक्लोले एक्सेसमा भएपछि त यही ग्रिगनाडै गर्छ होला नि त बनेको अल्डिहाइडसँग तिमी हिजो अस्ति क्लास लिएको थिएनौ अनि मैले बताएको छैन भन त बाबु रे हाइड्रोलाइसिस हुन्छ भने होइन यो त सर्टकट गरिरहेको छु नि मैले रे बक्लोलहरू रे मैले भने होइन पागलहरू यो आरएमजिएक्स थियो यसले आर माइनस दिन्छ यहाँ अट्याक गर्छ यो यसरी भाग्छ अनि यो आर सी ओ नेगेटिभ आर तल आर यहाँ एमजिएक्स पोजिटिभ अब हामी के गर्छौँ हाइड्रोलाइसिस गर्छौँ बाबु रे यहाँ पानीको यहाँ चाहन्छ यहाँ ओएच आउँछ यसैलाई मैले सर्टकट बनाएको थिएँ यति नाटक नगर सर्टकट गर भने भने होइन भन त आर सी डबल बन्ड ओआर छ भने यहाँ ग्रिगनाडको आर हालिदेऊ यो बन्डलाई ब्रेक गर्दै यहाँ हालिदेऊ भने होइन मैले सर्टकट भन भन सर यदि एक्सेस अमाउन्टमा ग्रिगनाड रिएजेन्ट छ भने हाइड्रोलाइसिसको जरुरत पर्दैन होइन के रे लास्टै बक्लोलहरू छ तिमीहरू यार मैले भनेको एक्सेस अमाउन्टमा छ भने ग्रिगनाड एक्सेस अमाउन्टमा छ भने यो जुन मैले यो गरिरहेको छु नि यो जुन अल्डिहाइड भन्यो नि अल्डिहाइड पछिको जुन मैले अल्कोहल बनाइरहेको छु त्यसमा हाइड्रोलाइसिस भइसक्यो के त्यो त मैले सर्टकट गरिरहेको छु नि प्रोसेसबाट गरे होइन नि त त्यसपछि पनि हाइड्रोलाइसिस भएको होला द्याट इज सेल्फ अन्डरस्टुड तिमीलाई कसैले क्वेसन सोध्यो होइन ग्रिगनाड रिएजेन्ट वेन रियाक्टेड विथ अल्डिहाइड के भन्छ तिमी के भन्ने हो सेकेन्डरी एल्कोहल भन्ने हो सर हाइड्रोलाइसिस भयो कि भएन अबे भाइ हाइड्रोलाइसिस भनेको भइसक्यो द्याट इज सेल्फ अन्डरस्टुड भनिरहेको छु कि मैले द्याट इज सेल्फ अन्डरस्टुड नेक्स्ट क्वेसन गर त तिमीहरू लेक्चर्स रिभाइजै गर्दैनौ क्या हो तिमीहरू ल्याएर सुन सी टू एच फाइभ एमजिबिआर प्लस सिएस थ्री सी डबल वान ओ ओआर ल भन यो कम्पाउन्ड इस्टर हो एन्ड दिस इज इस्टर अफ नर्मल कार्बोक्सिलिक एसिड थाहा छ यो सिएसथ्री नभइकन यहाँ एच भएको भए दिस इज इस्टर अफ फर्मिक एसिड यदि यहाँ अल्काइल ग्रुप छ भने दिस इज इस्टर अफ के भन नर्मल कार्बोक्सिलिक एसिड इस्टर अफ के भन त गाइज नर्मल कार्बोक्सिलिक एसिड ल भन यसले हामीलाई के दिन्छ भने सी टू एच फाइभ नेगेटिभ यसलाई के गर्छ यहाँ अट्याक गर्छ त्यो यहाँबाट भाग दिन्छ के भन्नु भएर सिएस थ्री सी डबल बन्ड ओ यो भन्ने भयो अब हेर यो त एक्सेस बनाउनु छ नि त हामीसँग यो अझ बाँकी छ के अब यो ग्रिगनाडले यो किटोनसँग रिएक्सन गर्दाखेरि के दिन्छ टर्सरी एल्कोहल दिन्छ हामीलाई थाहा छ त पहिला इन्टरमिडिएट त्यो कम्प्लेक्स कम्पाउन्ड जस्तो बनेको होला त्यसपछि हाइड्रोलाइसिस गर्छौँ त्यति नाटक नगर डाइरेक्ट निकाल्नु भने भने होइन रे बाबु यो सिटिएच फाइभ भयो फाइभ वन ब्रेक भयो त्यो एच भयो कितना बार बोलू मैं तुमको सर यो रिडक्सन हुँदैछ हजुर यो रिडक्सन हुँदैछ के रिडक्सन भइरहेको सुन अब ध्यान दिन्छ मेरो क्वेशन एउटा कुरो के सुन भन्दाखेरि यदि तिम्रो कम्पाउन्ड इस्टर अफ फर्मिक एसिड छ भने पहिला के भन्छ भने इस्टर अफ फर्मिक एसिड छ भने पहिला के भन्छ भने त अल्डिहाइड यस अल्डिहाइड उसको बाद के भन्छ भने सेकेन्डरी अल्कोहल पहिला अल्डिहाइड भन्छ त्यसपछि के भन्छ भने सेकेन्डरी अल्कोहल यदि तिम्रो कम्पाउन्ड होइन सुन है सुन यदि तिम्रो कम्पाउन्ड नर्मल कार्बोक्सिलिक एसिडको इस्टर हो भने नर्मल कार्बोक्सिलिक एसिडको इस्टर हो भने पहिला के भन्छ भने किटोन के भन्छ किटोन त्यसपछि के भन्छ भने त थ्री डिग्री अल्कोहल ए
यहाँसँग कसैलाई केही डाउट्सहरू सोध्न पाइन्छ प्लिज एनी डाउट यु क्यान आस्क सर यदि ग्रिग नाइट रिएजेन्ट एक्सेसमा छ भने मात्रै अल्कोहल त्यो प्रोडक्ट बनाउनु पर्यो छ नत्र त्यो यदि तिम्रो ग्रिग नाइट रिएजेन्ट एक्सेस मोडमा छैन भने के अरे त्यही अल्डिहाइड किटो नै भन्ने हो कि ओके सर बुझ्यो एक्सेसमा छ भने एक्सेसमा छ भने बल्ल रिएक्सन हुन्छ कि ओके सर थ्याङ्क यू सर ल ल भन यदि तिम्रो कम्पाउन्ड होइन यदि तिम्रो कम्पाउन्ड एसिड क्लोराइड हो भने पहिला भन्छ किटोन त्यसपछि भन्छ टर्सरी एल्कोहल यदि तिम्रो कम्पाउन्ड इस्टर अफ फर्मिक एसिड हो भने पहिला के भन्छ अल्डिहाइड त्यसपछि सेकेन्डरी एल्कोहल यदि तिम्रो कम्पाउन्ड के अरे इस्टर अफ नर्मल कार्बोक्सिलिक एसिड हो भने पहिला के भन्छ किटोन त्यसपछि के भन्छ टर्सरी एल्कोहल गेटिङ माई पोइन्ट्स गेटिङ माई पोइन्ट्स हेलो गाइज एन्ड गर्ल्स यस सर यस सर ल अब हामी के गर्छौँ एनहाइड्राइडसँग एनहाइड्राइडको रिएक्सन खासै इम्पोर्टेन्ट होइन है एनहाइड्राइडको रिएक्सन खासै इम्पोर्टेन्ट होइन यो एनहाइड्राइड हो एन्ड दिस इज आरएमजिएक्स किनभने यसमा यो जुन ग्रुप छ नि यो भनेको भाग्ने ग्रुप हो किनभने त एसिड क्लोराइडमा होइन एसिड क्लोराइडमा भाग्ने ग्रुप भनेको यो क्लोरिन हो इस्टरमा भाग्ने ग्रुप भनेको यो ओआर हो एनहाइड्राइडमा भाग्ने ग्रुप भनेको ओ सी डबल बन्ड ओआर यो ग्रुप चाहिँ भाग्ने ग्रुप हो यो आरएमजिएक्सलाई के दिन्छ आर माइनस यहाँ अट्याक यहाँबाट भाग्यो भनेपछि हाम्रो कम्पाउन्ड के भनेको आर सी डबल बन्ड ओ आर किटोन भनेको किटोनले के दिन्छ भने टर्सरी एल्कोहल किटोनले के दिन्छ भने त टर्सरी एल्कोहल यहाँसम्म कसैलाई केही डाउट्स भने सोध्न पाइन्छ प्लिज भाइ बोल्न रे नो डाउट हजुर सर भन्नु न यहाँसम्म ठिक छ बुझ्यो सो हामीले के सकायौँ सुन अहिले हामीले के सकायौँ रिएक्सन्स विथ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ सुन रिएक्सन्स विथ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ हामीले सकायौँ रिएक्सन्स विथ कार्बोक्सिलिक एसिड एन्ड इट्स डेरिभेटिभ सुन यो कार्बोक्सिलिक एसिड हो कार्बोक्सिलिक एसिडसँग रिएक्सन गर्दाखेरि के हुन्छ एसिड बेस्ड रिएक्सन हुन्छ बिकज इन दिस कम्पाउन्ड देयर इज एसिडिक हाइड्रोजन अमाइडसँग रिएक्सन गर्दाखेरि पनि के हुन्छ एसिड बेस्ड रिएक्सन बिकज देयर इज के भने एसिडिक हाइड्रोजन बाँकी भयो तिनवटा एसिड क्लोराइड इस्टर र एनहाइड्राइड ल भन एसिड क्लोराइडसँग रिएक्सन गर्दाखेरि पहिला के भन्छ किटोन उसको बाद के भन्छ टर्सरी एल्कोहल इस्टर दुई किसिमको हुन्छ फर्मिक एसिडको इस्टर नर्मल कार्बोक्सिलिक एसिडको इस्टर फर्मिक एसिडको इस्टरसँग के दिन्छ भने त यस पहिला अल्डिहाइड दिन्छ त्यसपछि के दिन्छ भने त सेकेन्डरी एल्कोहल ल भन नर्मल कार्बोक्सिलिक एसिडको इस्टरसँग के दिन्छ भने पहिला के दिन्छ किटोन त्यसपछि के दिन्छ टर्सरी एल्कोहल यस ल भन यो एनहाइड्राइडसँग के दिन्छ पहिला किटोन दिन्छ त्यसपछि के दिन्छ भने टर्सरी एल्कोहल हो क्या क्या मस्त डिटेलमा पढाइदियो भाइ तिमीहरूलाई यार यस सर ल अब हामी के गर्छौं एनहाइड्राइडको पनि एक्सेस लिने है ग्रिग नाइट रिएजन एक्सेस लियो भने टर्सरी भन्छ एक्सेस नलिदाखेरि त किटोन नै भन्ने हो ठीक छ अब सुन अब हामी रिएक्सन गर्दैछौँ केसँग थाहा छ रिएक्सन गर्दैछौँ सुन है गाइज रिएक्सन विथ इम्पोर्टेन्ट छ है रिएक्सन फर्स्ट जिन सुनेछ फर्स्ट जिन रिएक्सन फर्स्ट जिन सिओसिएल टू के बाबु सिओसिएल टू टी डबल बन्ड ओ सिएल सिएल दिस इज के भन्नु त फर्स्ट जिन सिओसिएल टू दिस इज के भन्नु फर्स्ट जिन रिएक्सन विथ फर्स्ट जिन एन्ड दिस इज आरएमजिएक्स यो आरएमजिएक्सले हामीलाई के दिन्छ भने त आर माइनस अब ध्यान दिन्छौँ यो क्लोरिन भनेको भाग्ने ग्रुप हो यो पनि के भन्नु भाग्ने ग्रुप सो फर्स्टमा के हुन्छ र यो आर माइनसले यहाँ अट्याक गर्छ यहाँबाट भागिहाल्छ कि भनेपछि हाम्रो कम्पाउन्ड के भन्यो भन्नु त हाम्रो कम्पाउन्ड आर सी डबल बन्ड ओ सिएल भन्नु दिस इज न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन रिएक्सन फेरि हुन्छ नाउ दिस आर माइनस अट्याक यो क्लोरिन यहाँबाट भाग्छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन के भन्ने थाहा छ किटोन भन्ने भयो यो त एक्सेस मोडमा छ नि त अब यो किटोनले कस्तो रिएक्सन सो गर्छ भने न्युक्लियोफिलिक एडिसन अनि के भन्छ थाहा छ टर्सरी एल्कोहल
यो बन्ड ब्रेक या एच अनि हाम्रो कम्पाउन्ड के भन्यो आर सी माथि ओएच आर आर मिन्स यहाँ तिनचोटि अट्याक गर्छ के पहिला के भन्छ एसिड क्लोराइड भन्छ त्यसपछि के भन्छ भने किटोन भन्छ त्यसपछि के भन्छ टर्सियरी अल्कोहल फर्स्ट जिनसँग रिएक्सन गर्दाखेरि बुझ्यो बिकज दिस इज भाग्ने ग्रुप दिस इज भाग्ने ग्रुप एउटा एक्जाम्पल गरिहाल त गाइस CH3 MgBr plus Cl C double bond OCl सर यो माथिको रिएक्सन एकपटक भन्दिनु फेरि त्यही माथिकै रिएक्सन हो तल गर न भाइ माथिको रिएक्सन हो यो एक्सेस अमाउन्टमा छ है भाइ माथिको रिएक्सन हो यो एसिटोन भन्छ र पहिला के गरेर थाहा छ यो सिएच थ्रीले यहाँ अट्याक गर्छ एउटा क्लोरिन भाग्यो अनि हाम्रो कम्पाउन्ड यस्तो भन्नुभयो सिएच थ्री C double bond O Cl. तरी अट्याक गर्छ यो पनि भाग्छ किटोन भन्छ एक्सेसमा छ नि त अनि किटोनले के दिन्छ थाहा छ टर्सरी अल्कोहल किटोनले के दिन्छ भने त टर्सरी अल्कोहल किटोनले के दिन्छ गाइस भने त टर्सरी अल्कोहल दिस इज अल अबाउट रिएक्सन विथ के भने त फोजिन This is all about reaction with the guys first name. How soon? Yes, sir. Yes, sir. Yes, sir. Now, our reaction with. Reaction with oxygen. Reaction with oxygen. Sarah, this is RMGX. Reaction with half O2. अक्सिजन एटम है रियाक्सन अक्सिजन एटम होइन यो अक्सिजन के हुन्छ बिचमा गएर इन्सर्ट हुन्छ के भन्छ थाहा छ आरओएमजिएक्स फेरि भन्नु के भन्छ गाइस भने त आरओएमजिएक्स बाबुले के भन्छ भने त आरओएमजिएक्स आरओएमजिएक्स अब यो कम्पाउन्डलाई के गर हाइड्रोलाइसिस गर यो कम्पाउन्डलाई हामी के गरौँ हाइड्रोलाइसिस ल यो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दाखेरि तिमी के पाउँछ थाहा छ यो कम्पाउन्डलाई हाइड्रोलाइसिस गर्दाखेरि यो बन्ड ब्रेक हुन्छ या पानीको याच आउँछ या पानीको ओएच आउँछ त्यो के भनेको आरओएच प्लस एमजिएक्स के भन त ओएच अल्कोहल आजबाट याद गर कुनै पनि ग्रिग्नार्ड रिएजेन्टलाई अक्सिजनसँग रिएक्सन गर्दाखेरि के पाइन्छ भने अल्कोहल अल्कोहल यस अल्कोहल ल यसको आन्सर भने त के भन्छ यता सिएच थ्री एमजी बिआर प्लस अक्सिजन एटम यो लेख अथवा हाफ ओ टू लेख एउटै कुरा ल भन पहिला हामीले के पाउँछौँ यसको गजब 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 सिएच थ्री ओ एमजिबिआर पाउँछ अब हाइड्रोलाइसिस गर के पाइन्छ थाहा छ सिएच थ्री ओएच मिथाइल अल्कोहल सिएच थ्री ओएच भनेको मिथाइल अल्कोहल ल भन यो पिएच एमजिबिआर भनेको फिनाइल पिएच MgBr भनेको फिनाइल म्याग्नेसियम ब्रोमाइड पिएच MgBr भनेको फिनाइल म्याग्नेसियम ब्रोमाइड हाफ ओ टू के भन्नु थाहा छ पिएच ओ एमजिबिआर पिएच ओ एमजिबिआर अब हामी के गर्छौँ थाहा छ हाइड्रोलाइसिस यो बन्ड यसरी ब्रेक हुन्छ पानीको याच पानीको ओएच के भन्यो फिनो सो रिएक्सन विथ अल्कोहल रिएक्सन सरी रिएक्सन विथ अक्सिजन क्या देगा बालक अल्कोहल देगा रिएक्सन विथ सल्फर रिएक्सन विथ ऑक्सीजन अल्कोहल देगा रिएक्सन विथ सल्फर क्या देगा हो यो रिएक्सन गरिराख्नु पर्दैन आर एसएच थाहा छ अक्सिजनसँग रिएक्सन गर्दाखेरि हामी के पाउँछौँ अल्कोहल अनि सल्फरसँग रिएक्सन गर्दाखेरि हामी के पाउँछौँ भने त थायो अल्कोहल त्यही भएर त गाइस अक्सिजनसँग रिएक्सन गर्दाखेरि हामी के पाउँछौँ अल्कोहल अल्कोहल सल्फरसँग रिएक्सन गर्दाखेरि के पाउँछौँ भने त थायो अल्कोहल ल नि त आजलाई यति गरौँ है भोलि भोलि
दस पन्ध्र मिनटको के अरे टपिक बाँकी छ, मतलब थ्योरी बाँकी छ, त्यसपछि म 36 क्वाड गराइदिन्छु, पुरै क्वाड गराइदिन्छु, हुन्छ गाइस? हुन्छ सर, भोलि सकिन्छ, भोलि म जान्छु हो सर। हजुर हजुर, म सुरु देखि हो सर, यहाँदेखि हो ल, के सुरु देखि हो भन त, होइन क्वाड चाहिँ सर, अँ सुरु देखि यसको क्वाड, यसको क्वाड, यसको क्वाड, त्यो अर्गन मेटरीको सर, अर्को पेज देखाइदिनु सर, फर्स्ट पेज हो, लेख त सबैजना, फर्स्ट पेजै हो, कमसेकम यति त सक्यो नि आज सर। रिएक्सन विथ अक्सिजनको मेकानिजम एकचोटि के भन्दिनु न, म भनिदिनु ल, यो फर्स्ट पेज हो, सेकेन्ड पेज हो। अब तिमीलाई जब भोलि म क्वाड गराउँछु नि, बहुत रमाइलो लाग्छ क्या तिमीलाई, यति रमाइलो लाग्छ नि, यसरी सबैजना रिभाइज गरेर आउनु है त। ओके सर, सर यो थर्ड सर, हजुर सर, एनहाइड्राइड अनसिमेट्रिकल भयो भने सर ग्रिग्नार्ड रिएजेन्ट रिएक्सन, मलाई साथै कसैले सोधिहाल्छ, त्यो चाहिँदैन भाइ। अनसिमेट्रिकल भयो भने त्यो कार्बन डबल बन्डमा अट्याक गर्छ, जहाँ चाहिँ कन्सन्ट्रेसन अफ पोजिटिभ चार्ज के हुन्छ बढी हुन्छ के। अनसिमेट्रिकल छ भने त्यो कार्बन डबल बन्ड ओमा अट्याक गर्छ, जहाँ चाहिँ कन्सन्ट्रेसन अफ चार्ज के हुन्छ पोजिटिभ हुन्छ, त्यो चाहिँदैन। भनिदिउँला भोलि भोलि चाहियो भने भनिदिउँला। सुन, तिमीले आरएमजिएक्सलाई अक्सिजनसँग रियाक्सन गर्यो भने, यो आरएमजिएक्स हो, दिस अक्सिजन, अक्सिजन बिचमा गएर इन्सर्ट हुन्छ, के भन्छ, आरओएमजिएक्स बन्छ, हाइड्रोलाइसिस गर, आरएच सरी आरओएच प्लस एमजिओएक्स सर। मतलब के याद गर भन्दाखेरि, अक्सिजनसँग रियाक्सन गर्दाखेरि हामी के पाउँछौँ, अल्कोहल, सल्फरसँग रियाक्सन गर्दाखेरि के पाइन्छ, थायो अल्कोहल। भन सर, यो यसमा अक्सिजनसँग रियाक्सन गरिरहेछ भने अक्सिजन सब्स्ट्रेट हो रिएजेन्ट के रे सर, अक्सिजन सब्स्ट्रेट हो रिएजेन्ट हो सर, यहाँ चाहिँ अक्सिजनसँग रियाक्सन, अक्सिजनले चाहिँ अट्याक गर, यसले अट्याक गरिरहेछ भने यो सब्स्ट्रेट हो, त्यो सोध्दैन भाइ, त्यो छोडिदियो, सब्स्ट्रेट त्यो अहिले यो पर्टिकुलर रियाक्सनको लागि विच इज सब्स्ट्रेट विच इज रिएजेन्ट चाहिँदैन कि, त्यो डिटेलमा नजाऊ। रिएजेन्ट भनेको चाहिँ के हो, अब्जेक्ट सब्स्ट्रेट माथि रिएजेन्टले अट्याक गर्छ कि, सब्स्ट्रेट माथि जहिले पनि के गर्छ, रिएजेन्टले अट्याक गर्छ कि। यहाँ त मैले त्यसलाई बुझाएको कि, अक्सिजन यहाँ बिचमा गएर इन्सर्ट हुन्छ भनेर बुझाएको मात्रै हो, र यो रियाक्सनको लागि सोध्दैन कि, बुझ्यो सब्स्ट्रेट बुझ्यो रियाजेन्ट भनेर कि, कभर गर्छ। खालि एउटा रिजल्ट याद गर न, रियाक्सन विथ अक्सिजन आरओएच, रियाक्सन विथ सल्फर आरएसएच। ल भोलि चाहिँ म के गराउँछु, 10 मिनटको कन्टेन्ट बाँकी छ त्यो सकाइदिन्छु, त्यसपछि हामी चाहिँ नेमको मोडुलको, नेमको मोडुलको क्वेसन भोलि नै गरौँ न, प्र्याक्टिस गरिराख्नु पर्दैन बाबु, अरू कुनै अरू सब्जेक्ट पढ, म क्वेसन्सहरू भोलि सबै तिमीलाई क्लासमा गराउँछु। सबैलाई बाई बाई।